अपराधी छ त्यसलाई फाँसिदियो सरकार यही मेरो उनले पक्कै पनि न्याय पाउने छिन्। जबसम्म उनले न्याय पाउने छैनन्, जबसम्म उनका हत्यारा उनका बलात्कारीहरूलाई सजाय हुने छैन, फाँसीको सजाय हुने छैन, तबसम्म उनलाई सच्चा रूपमा श्रद्धाञ्जली अर्पण हुने छैन कहिले पनि। तर पनि म अहिले एउटा सम्झना स्वरूप उनको लागि एउटा हातमा क्यान्डल बाल्दै म यो श्रद्धाञ्जली भन्दिनँ, म उनलाई शान्तिपूर्ण श्रद्धाञ्जली हुनै सक्दिनँ जबसम्म ती नरपिचासहरूलाई राज्यले कानुनी दायरमा ल्याएर तिनीहरूलाई चाहिँ कठघरामा उभ्याएर तिनीहरूलाई फाँसीको सजायसम्म दिने व्यवस्था मिलाउँदैन तबसम्म मेरो छोरीले सच्चा श्रद्धाञ्जली उनले कहिले पनि पाउने छैनन्। उनको आत्माले तिनीहरूलाई पिरोल्नेछ, तिनीहरूलाई कहिले पनि नित र चयन पाउने छैनन् तिनीहरूले। धन्यवाद युवराजी। सर्वप्रथम शालिन पोखरेलको हत्याका सम्बन्धमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तत्काल अनुसन्धान गर्नु पर्यो, यो कुरा म मिडिया मार्फत मैले अस्तिदेखि नै जब यो केस थाहा पाएदेखि नै मैले बोल्दै आएको छु। त्यसपछि जिरो लेभलबाट अनुसन्धान हुन पऱ्यो अनि संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई फाँसी दिनुपर्छ। रियल बलात्कारीलाई 364 दिनसम्म चाहिँ चमत्कार भोलिपल्ट बलात्कार भन्नेहरूलाई त मेरो केही भन्नु छैन, तर निर्मला जस्तो शालिन जस्तो भागीरथी जस्तो साँच्चैको बलात्कारको शिकार भएका बलात्कारपछि हत्या भएका त्यस्ता व्यक्तिहरूलाई न्याय दिनुपर्छ। संविधान संशोधन गरेर भए पनि त्यो चाहिँ तपाईँको अब ल्याउनुपर्छ भन्ने कुरा मैले माग गर्दछु। र बलात्कारीलाई कारवाही गर्छ भन्दै पेटिकोट जुलुस लाउनेदेखि लिएर चाहिँ दुनियाँ नौटङ्गी गर्ने डलरवादीहरू कहाँ छन् तिनीहरूले यो देखा छ कि छैन? के उहाँहरूले चाहिँ कुनै पैसा पेल्न सक्दैन भन्दैमा उहाँहरूलाई नहेरेको हो कि? डलर खानै पर्ने हो, डलर खाएर मात्रै भोग्नुपर्ने हो एनजिओ कर्मीहरूले? आज तपाईँको चाहिँ चितवन जिल्लामा हेर्नुहोस्, तपाईँको आज भ्रमण वर्षको जुन सुरुवात हुँदाखेरि आज पूर्व प्रधानमन्त्री बालवाला प्रधानमन्त्री भोलि प्रधानमन्त्री बन्छु भन्दै हिँडेका मान्छेहरूले यो कुरालाई बिर्से कि सम्झे? आज उहाँहरूलाई केही पनि थाहा छैन। त्यसले गर्दाखेरि म सबैलाई यो विषयमा छानबिन गरेर न्याय दिलाउन लाग्न अनुरोध गर्दछु र उहाँले मृत आत्माले शान्ति पाउनको लागि उहाँले न्याय पाउनै पर्छ। त्यो न्याय नपाउँदासम्म म तपाईँहरूको साथमा छु। भोलिका दिनमा कसैले पनि यस्ता हत्या र बलात्कार गर्दै हिँड्न नपाओस् यसमा म लागिराख्ने प्रतिबद्धता जनाउँछु र व्यावहारिक रूपमा म खट्दै आएको छु। जबसम्म न्याय पाउन तबसम्म म यसै गरी लागिराख्छु। हस् त, धन्यवाद। अनुसन्धान अधिकृत समेत कुनै समयमा रहनुभएका पूर्व डिएसपी केपी शर्मा। सर्वप्रथम यो श्रद्धाञ्जली यो शोकाकुल समयमा शोकाकुल घडीमा उपस्थित हुनुभएका अब समस्त मिडियाकर्मी र हाम्रो शालिन पोखरेलका बुवा आमा जुन एउटा भाव विहोल भएर यहाँ उपस्थित हुनुभएको छ, उहाँले मन थाम्न नसकेर रोइराख्नु भएको छ। यस्तो चाहिँ के भन्दा दुःखद घडीमा नानीको चाहिँ चिर शान्तिको कामना र शोकाकुल परिवारप्रति गहिरो संवेदना टक्राउन चाहन्छु। वास्तवमा मूलत के भन्दा यो चाहिँ हाम्रो घटना प्रकृति र हामीले देखिएको अवस्था र ती नानीप्रति भएको चाहिँ के भन्दा यो अक्षम्य जघन्य अपराध भएको चाहिँ परिस्थिति जन्मेको छ। पोस्टमार्टममा कुरा पनि ती आइसकेका छन्। यसमा मेरो तेरो नभनिकन सम्मानित प्रधानमन्त्री गृहमन्त्री र सुरक्षा प्रमुख र यसै गरी चाहिँ के भन्दा स्थानीय तहमा रहनुभएका चितवनका चाहिँ के भन्दा सुरक्षा अधिकारीलाई चाहिँ के भन्दा निर्मम भएर यस्ता घटनामा संलग्न भएका अपराध कर्मीहरूलाई के गर्नु पर्यो भन्दा हदैसम्म प्रमाण जुटाएर यसलाई कानुनी कठघरामा ल्याएर भनौँ ती अपराधीहरूलाई सार्वजनिक गर्नको लागि नेपाल सरकारलाई यो शोकाकुल समयमा म यहीँबाट चाहिँ के भन्दाखेरि एउटा ध्यानाकर्षण पनि गराउन चाहन्छु। नैनम छिद्दन्ती शास्त्राणी नैनम दहति पावक नैनम शोषन्ति मारुत भन्छ कि आत्मा कहिले पनि मर्दैन। नानीको आत्मा चाहिँ भट्किरहेको छ। जबसम्म ती अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर हुन त हामीले भनेका हौँ यस्ता बलात्कार गर्ने भ्रष्टाचार गर्ने अपराधीहरूलाई के भन्दा अन द स्पोट डेथ पेनाल्टी वा भनौँ कानुन संशोधन गरेर फाँसीको जबसम्म व्यवस्था हुँदैन तबसम्म चाहिँ के भन्दा यस्ता कुरा रोकिँदैन भनेर हामीले खबरदारी गरेको अवस्था पनि हो। यसमा चाहिँ अब पुण्य गौतम जुन देशको नेतृत्व पनि हुन्छ, हाम्रो युवराजजी चाहिँ के भन्दा सदैव चाहिँ न्यायको पक्षमा लागिरहन्छ, हाम्रो टिम चाहिँ साझा सवालमा एउटा परिवार सम्झेर देशका 3 करोड नेपालीले यो घटनालाई अत्यन्त नजिकबाट आफ्नै
आफ्नी छोरीमाथि भएको एउटा के भन्दा जघन्य अपराध हो, यसले भनौँ ती नानीले न्याय पाउनुपर्छ र चाहिँ के भन्दा भावाकुल अवस्थामा आकुल व्याकुल भएका शोक सन्तप्त परिवारलाई पनि के हुनुपर्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा धैर्य धारण गर्ने शक्ति राष्ट्रदेव पशुपतिले प्रदान गरून् भन्दै उनको चिर शान्तिको कामना गर्दै यो चाहिँ आज दीप प्रज्वलन भएको छ। हामी सदैव साथमा छौँ, हामी रोडमा यदि न्याय भएन भने रोडमा पनि जान सक्छौँ, सरकारलाई चाहिँ खबरदारी गर्न पनि सक्छौँ, होइन भने यो यो घटनाले चाहिँ नेपाल भरि नै के हुन्छ भन्दा आन्दोलित हो भएर चाहिँ के भन्दा हामीले सरकारलाई घोडा टेकाउँछौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। ती नानीको फोटोलाई राखेर हामीले साथी राखेर भनेको यो अवस्था पनि हो। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। अब म एउटा विशेष अनुरोध गर्छु, कृपया एक शब्द मात्रै आफ्नो छोरी शालिनप्रति एक शब्द न्यायको लागि र यो श्रद्धाञ्जलीको लागि आमालाई म एक शब्दको लागि केवल एउटा वाक्य बोलिदिनु हुन अनुरोध गर्छु। यहाँ आमा हुनुहुन्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड मदर ल्यान्ड आर बेटर देन हेभन। आमाभन्दा ठुलो केही हुँदैन। अब आमाको मुखारविन्दबाट छोरीप्रतिको श्रद्धा भावना दुई शब्दमा व्यक्त गरिदिनु होला। थोरै आज हेर्नु उहाँ रुँदा रुँदै थाक्नु भएको छ, आँखाबाट आँसु रित्तिएको छ, कति पीडा होला, कति दर्द होला, कति चोट होला, दुई शब्द प्लिज। शालिन नानीको परम पूज्य पिता बुवा हाम्रो दाजु यहाँ हुनुहुन्छ, त्यस्तै अभियन्ताको रूपमा र हरेक सामाजिक गतिविधिमा आवाज बुलन्द गर्ने व्यक्तिको रूपमा चिर परिचित उहाँ युवराज सफल घाट लगाएर यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै हाम्रो पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री केपी शर्माज्यू पनि हुनुहुन्छ र शालिन नानीको आमा त्यो अवस्थामा रुँदा रुँदै त्यो अवस्थामा पुग्नु भएको छ र हामीले एउटा शान्तिको कामना गर्दै भजन पनि गायौँ र अहिले तपाईँले देखिरहनु भएको छ यो दीप प्रज्वलन नजिकै शालिन नानी अहिले उठेर हिँड्ने जस्तो अवस्था कठै भएर त्यो अवस्था हामीले फोटोमा देखिरहेका छौँ र उनको आत्माले वैकुण्ठमा बास पाओस्, उनको स्वर्गमा बास होस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन् र कहिले नफर्कने गरी शालिन नानी यो धरतीबाट विदाई भएकी छिन्। तर उनको मृत्यु स्वाभाविक छैन, यो अस्वाभाविक मृत्युको रहस्य के हो, यो गहिरो रहस्यमा यस्तो लाग्छ कि उनको आत्मा यतै वरिपरि नै छ। हाम्रो वैदिक शास्त्रले के भन्छ भने जबसम्म आत्माले शान्ति पाउँदैन तबसम्म कोही चयनमा बस्न सक्दैन र शालिन नानीप्रति हार्दिक श्रद्धाञ्जली भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै म त्यो परिवार यहाँ सुख सुख रोइ पनि रहनु भएको छ सबैजना, म पनि एकदमै निदाउन सकेको छैन साथीहरू, म पुण्य गौतम पनि दिगन्त शोकमा डुबेको छु। कठै भएर ती 13 वर्षकी कलिली नानी कति हजारौँ सपना सजाएर हिँडेकी थिइन्, बुवा आमाको लागि कति सपना देखेकी थिइन्, डक्टर इन्जिनियर बन्छु, यो देशको सुयोग्य नागरिक बन्छु भन्ने उनको ठुलो सपनालाई आज पापीहरूले तुहाइदिएका छन् र उहाँहरूले यो दिगन्त शोकको घडीमा धेरै बोल्न त सक्नुहुन्न, यो भाषण छाट्ने समय पनि होइन, तर म यति भन्छु नानीको आत्मा यतै घुमिरहेको होला र त्यो आत्माले भनिरहेको होला मलाई न्याय दिनुहोस्, मलाई अन्याय भयो, मेरो आत्मा भड्कियो भनेर उनी सायद यतै वायुमण्डलमा घुमिरहेकी होइन। शालिन नानी तिमीलाई मैले कहिले पनि देखिनँ, तर तिम्रो अनुहारमा किन किन नेपाल आमाको छोरीको तस्बिर म देख्छु। आज करोडौँ जनताले तिम्रोलाई आँसु बगाएका छन्, केही पापी र दुष्टहरूले तिमीमाथि अन्याय गर्नको निम्ति कम्मर कसेका छन्, भगवान् साक्षी हुनुहुन्छ, भगवान्ले न्याय दिनुहुन्छ र अपराधीहरू जो छन् त्यो अपराधीलाई सजाय हुन्छ। यति भन्दै म उनीप्रति फेरि पनि गहिरो भावपूर्ण श्रद्धाञ्जली श्रद्धा सुमन व्यक्त गर्छु र न्यायको निम्ति तडपिएर सङ्घर्षको मैदानमा समेत शोकको घडीमा पनि एकातिर शोकको तलाउमा डुब्नु भएको छ, अर्कोतिर न्यायको निम्ति लडाइँमा पनि होमिनु छ। उहाँको बुवा, उहाँको आमा, परिवारजन हेर्नुहोस् त बुढी आमै कस्तो अवस्था छ, यहाँ हेरिसक्नुको दृश्य छैन साथीहरू। यस्तो घडीमा हामी किम कर्तव्य विमूढ भएका छौँ, रुँदा रुँदै आफन्तजन बेहोस हुने हालतमा पुग्नुभएको छ। म यति भनिसकेपछि दीप प्रज्वलन गरेर उनको आत्माको चिर शान्तिको कामना गरिसकेपछि उनीप्रति न्याय हुनुपर्छ, सरकार न्याय दिए, आफूलाई
न्याय प्रेमी सरकार दावी करने पुष्प कमल दाहाल जी देखी चितौन बाट भविष्य में पुष्प कमल जी के स्थान में पुग्छु भनेर सपना देखी रहनु भएर त्यहाँबाट जित्नु भएका उदयमान राजनीतिज्ञ रवि लामिछाने देखि सबैलाई भन्न चाहन्छु उहाँको न्यायको निम्ति तपाईहरू के गर्नुहुन्छ यदि यसलाई दोस्रो निर्मला काण्ड बनाउन खोज्यो भने 3 करोड नेपाली जनताले प्रतिकार गर्नेछन् फेरि पनि हाम्रो शालीन नानी शालीन पोखरेलप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै यसमा मुछिएका हरेक अपराधीहरूलाई कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु।